नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंगका साथमा कुराकानी गर्ने यो कार्यक्रमको श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि देशैभरि विभिन्न ढंगले महिला हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न भएको छ 16 दिनसम्म विभिन्न ढंगले कार्यक्रमहरु पनि सम्पन्न भएका छन् आज हामी यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा यो अभियानमा सक्रिय रूपमा सहभागिता जनाइरहनु भएकी महिला अधिकारकर्मी तथा नेपाली कांग्रेस गुल्मी जिल्लाकी पार्टी सचिव विष्णु कुमारी सापकोटा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ हजुर ठीक छ 16 दिने अभियान यो वर्ष पनि सकियो हैन हजुर हामीले प्रत्येक वर्ष जस्तो डिसेम्बर महिनामा चाहिँ यो अभियान मनाउँछौ यो मनाइरहँदाखेरि अघिल्लो वर्ष जस्तै यो वर्ष पनि मनाइयो तर यो अभियानले दिन खोजेको अथवा यसले पार्ने प्रभाव अथवा त्यसबाट आउने रिजल्टमा चाहिँ त्यति खासै भिन्नता चाहिँ हुन सकेको छैन यसपटकको 16 दिने अभियानलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म यो मनाउने 16 दिने अभियान यो विशेष गरेर नेपाल भन्दा बाहिर पनि मनाउने गरिन्छ अहिले पनि विभिन्न वर्षहरुमा यो अभियान मनाउँदै आइयो अहिले पनि सकिएको छ 16 दिन हरेक ठाउँमा कई महिलाहरुले कई अब कार्यालयहरुले अभियानको रूपमा अभियान मनाइयो तर यसलाई वास्तवमा यसले राम्रो निष्कर्षमा पुर्याएको त हामीलाई लाग्दैन तर पनि एउटा जागरण ल्याउने काम केही मात्रामा गरेको छ र वास्तवमा यो लैङ्गिक हिंसा लिङ्गको आधारमा गरिने हिंसा हो विशेष गरेर यसलाई हामीले महिलाप्रति फोकस गरेका छौँ संसारैभरि यसलाई यो लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम भनेर महिलाकै उसमा हेरिएको छ भने नेपालमा त झनै बढी मात्रामा यो छ र अहिले यहाँहरूले पनि देखिराख्नु भएको छ विभिन्न ठाउँमा यो एक वर्ष त यो एक वर्ष अत्यन्तै नराम्रोसँग यति भनौँ न यो जघन्य अपराध बलात्कारका कुराहरू बलात्कार पनि एउटा किशोरीलाई मात्रै भए पनि हुन्थ्यो नि दुई वर्षकी बालिका आठ महिनाको बालिकादेखि लिएर पाँच वर्ष आठ वर्ष एघार वर्ष तेह्र वर्ष पन्ध्र वर्ष त नाग्नै पाएको छैन कि लगभग यो 48,000 जति महिलाहरू यो यौन हिंसामा परेको तथ्याङ्क मोटामोटी रूपमा यो वर्षमा निस्केको छ यो अत्यन्तै डरलाग्दो भयावह कुरा हो यसलाई न्यूनीकरण गर्नको लागि सरकारले हरेक वर्षमा यो 16 दिने अभियानलाई देशभरि मनाउनुपर्छ भनेर उसले एउटा आफ्नो हुइमको रूपमा निकालेको छ सरकारी स्तरमा त्यति धेरै कार्यक्रम अझै पनि हुन सकेका छैनन् अवस्थामा भन्ने हो भने अहिले स्थानीय निर्वाचन भएको यो देश संघीयतामा गएको अवस्था पनि छ होइन हरेक जिल्लाहरूमा गाउँपालिका नगरपालिका छन् प्रदेश छ संघीय सरकार छ यो देशमा तिनवटा सरकार छन् स्थानीय सरकार प्रादेशिक सरकार र संघीय सरकार र फेरि अहिले अब यी सरकारहरू त्यति तातिएको हामीले पनि पाएनौँ राज्यको संयन्त्र राज्यको तहमा टोल तहमा छ टोल तहमा छ तर अहिले त्यति तातिएको हामीले देखेनौँ र महिलाकै कुरा गर्दाखेरि अहिले स्थानीय तहमा स्थानीय सरकारले महिलाहरूलाई अवसर नदिएको चाहिँ होइन 33% कोटा त दिएको छ नि 33% हरेक गाउँपालिकामा हरेक नगरमा उपमेयर उपाध्यक्ष महिला हुनुपर्छ भनेर किटानी गरिएको छ सक्यो भने त महिला अध्यक्ष पनि हुन सके मेयर पनि हुन सके केही मात्रामा त हुनुहुन्छ नभए उपाध्यक्ष अथवा उपमेयर चाहिँ कम्पलसरी छन् र न्याय तर तिनीहरूले अहिले कस्तो रिजल्ट मतलब तिनीहरूको भूमिका कस्तो हो त्यही मैले भन्दैछु न्यायपालिकाको अध्यक्ष भनौँ न न्यायाधीश नै भनिन्छ गाउँपालिकाको अध्यक्ष स्थानीय सरकारको न्यायपालिका प्रमुख न्यायाधीश हो तर उहाँहरूले त्यति न्याय दिन सकेको मैले महसुस गरेको कारण कारण के हो भने उहाँहरूलाई अब कस्तो खालको महिलाहरूलाई हामीले त्यो न्यायपालिकामा लैजाने क्षमता हुनु पर्यो नि त हामीले के गरियो भने एउटा आरक्षणको नाममा महिलाहरूलाई खडा गर्ने मात्रै काम गरियो कि
हो यही नेरा जस्तो महिलाहरुलाई अवसर दिनुपर्यो भनेर हिजो तपाईहरु आवाज उठाउनुभयो आज अवसर दिदाखेरि चाहिँ उनीहरुले आफ्नो क्षमता प्रदर्शन गर्न सकेनन् भने देखिन त यो प्रश्न त फेरि ती महिला अधिकारकर्मी जले अधिकार देऊ भनेका थिए तिनीहरुमाथि पनि फर्कियो नि त एकदमै हैन हामी सक्षम स्वीकार्नु पनि पर्छ किनभने म पनि हो हामी हामीले स्वीकार्नु पर्छ किन हाम्रो समाज अझै पनि सचेत भएको छैन एउटा कुरा अर्को कुरा हरेक नेतृत्व र अहिले त नेतृत्व तहमा बलियो त पुरुष नै छ जे भने तापनि जति कोटा राखे पनि हैन जति महिला अधिकारका कुरा गरे तापनि अहिलेको संयन्त्रमा बलियो पुरुष छ र कतिपय मैले गाउँपालिका र नगरपालिकामा देखिराखेको छु मैले भन्ने पनि गरेको छु ती महिलाहरूलाई उहाँहरूको कुनै पनि केही चलदैन उहाँ मेयर अन्तिम निर्णय र फैसला सुनाउँदाखेरि चाहिँ सोध्नै पर्यो सोध्नै पर्यो त्यति मात्रै हो अन्तिममा तपाईं चुप लाग्नुस् भन्ने जस्ता कुराहरू पनि आए हैन उहाँहरु चाहिँ खुलेर अगाडि आएर डटेर उहाँहरुले कुरा गर्न नसकेको एउटा अवस्था छ हैन नटेरेको अर्को अवस्था फेरि गाउँका मान्छेहरुले महिला त हो नि भनेर नटेरेको अवस्था पनि छ त्यसलाई चिन्न सक्ने क्षमता हामीले पहिला सबैभन्दा पहिला उहाँहरुलाई एउटा क्षमतावान बनाएर त्यो ठाउँमा पुर्याउनु पर्थ्यो हाम्रो गल्ती त्यहाँ नै रहेछ र क्षमता अभिवृद्धिका लागि अझै पनि ध्यान दिन जरुरी छ अझै जरुरी छ उहाँहरूलाई क्षमता अभिवृद्धि गराउनको लागि अझै जरुरी छ हैन भने देखि अहिले यति बेला जुन यस्ता इनी बलात्कारका घटनाहरू घटिरहेका छन् हैन जल्दो बल्दो निर्मला त एउटा पात्र मात्रै हो निर्मलाको किनभने त्यो चाहिँ प्रत्यक्ष रूपमा सरकारको संयन्त्रसित जोडिएको भएर बाहिर आयो हाइलाइट भयो हाइलाइट भयो तर यो प्रवृत्ति हो यो प्रवृत्ति हो यो धेरै धेरै प्रकार धेरै निर्मलाको बलात्कार पछि पनि त्यही कञ्चनपुरमा लगत्तै आठवटा बालिकाहरूलाई बलात्कार भयो किन भयो त कमसेकम डराउनु त पर्ने हो नि त कारवाही भएन यत्रो जागरण भइसकेको छ यत्रो माग गरिराखेको छ एउटा मान्छे नै मर्यो आवाज उठाउँदाखेरि गोली लाएर मान्छे मर्यो भनेर भनेपछि यस्तो हुन्छ भन्दा भन्दै पनि फेरि किन आठवटा घटना घटे त भनेर भनेपछि अब जनमासमा के भयो भने जो अपराधी मनस्थितिका मान्छेहरू छ हिंसक छ यौन प्यासीहरू छन् उनीहरूलाई अब जे गर्दा पनि हुन्छ आज सरकारले कारवाही गर्न सक्दैन के हुनेवाला छैन के हुनेवाला छैन मन लाग्यो भने जतिलाई बलात्कार गरे पनि हुन्छ भन्ने त्यो एउटा उनीहरूको मनस्पटिमा त्यो परे जस्तो मलाई लाग्छ अब यो यस्ता घटनाहरूका लागि अब जागरणकै कुरा गर्ने हो भने यो प्रवृत्ति निर्मला प्रवृत्ति अहिले गाउँटोलसम्म पनि पुग्यो यसले एउटा घटना नकारात्मक भए पनि यसले जागरण फैलाउने काम चाहिँ गर्यो होइन अब हामी कहाँ यो प्रवृत्तिलाई कम गर्नका लागि राज्य अथवा सरकारी गैर सरकारी निकाय त आफैमा छन् त्यो बाहेक पनि कतै हामी कहाँ कानुनी कारवाहीको जुन प्रावधान छ त्यो कमजोर भए पनि हो कि भन्ने पनि लाग्छ कतिपयले हजुरले भनेको कुरा 100% सही छ किन हाम्रो देशमा कानुन छ कानुन पनि सरर पढ्दाखेरि अत्यन्तै राम्रो छ हेर्नुहोस् म पनि कानुनको विद्यार्थी हो कानुन यति राम्रो छ तर के भइदियो त यसलाई व्यवहारमा लागू गरिएन कानुन बलियो हुनुपर्छ राज्यको सबैभन्दा सशक्त रूपमा बलियो अङ्ग प्रमुख अङ्ग भनेको न्यायपालिका हो आज न्यायपालिकामा किनभने जनताको विश्वास छैन र यसैमाथि पनि राजनीति गरिएको छ भ्रष्टाचार गरिएको छ देशको राष्ट्रको न्यायपालिका बलियो छैन न्यायपालिकामाथि भ्रष्टाचार भएको छ राज्यको चौथो अङ्ग पत्रकारिता हो सूचना पाउने होइन लेख्न पाउने बोल्न पाउने यो अधिकार त हामीलाई संविधानले दिएको छ नि तर आज आएर पत्र पत्रिकाहरूमा पनि बन्देज लगाउँदैछ यो सरकारले होइन पोस्टर टाँच्न पाउने यो त सूचनाको हकको कुरा हो नि त यो त राज्यका नागरिकहरूले सूचना पाउनुपर्छ आज पोल पोलमा काठमाडौँमा म गएको थिएँ हेर्नुहोस् काठमाडौँमा जाँदाखेरि मलाई कस्तो लाग्यो भने हिजो महाराज राजा महाराजको राज्यमा केही समय हामी पनि देख्यौँ पञ्चायती व्यवस्था त्योभन्दा अगाडि अब राणा शासन थियो नागरिकहरूले अधिकार पाएनन् लड्नुपर्छ भनेर राणा शासन पाले जनताहरूले होइन यसमा चाहिँ ठुलो पहल नेपाली कङ्ग्रेसले गरेको छ 2003 सालदेखि लड्दै लड्दै अहिलेसम्म आयो र अन्तिममा आएर देशमा 10 वर्ष द्वन्द्व चल्यो त्यति बेला पनि ल राजा फाल्नुपर्छ संवैधानिक राजाले पनि राम्रो काम गर्न सकेन भनेर जनताहरू त आए त उत्रे त सडकमा किनभने नागरिकले स्वतन्त्र साथ हिँडडुल गर्न पाउनुपर्छ बोल्न पाउनुपर्छ राज्यभित्र भएका सूचनाहरू प्रवाह गर्नुपर्छ सबैको अधिकार बराबर हो भनेर लडेको लडाइँ हो नि त
दुईटा त ठूला ठूला आन्दोलन त भए त यो देशमा यति हुँदा हुँदै पनि आज त्यही आन्दोलनका दुईटा शक्ति एउटा शक्तिमा परिणत भएर आज दुई तिहाईको सरकारमा उहाँहरू हुनुहुन्छ अहिले नेकपाको सरकार छ उहाँ चाहिँ अत्यन्तै सशक्त रूपमा बलियो सरकार यो इतिहासकै कालखण्डको बलियो सरकार हो नेकपाको सरकार उहाँले राम्रा हरेक राम्रा निर्णय गर्नुभयो भने उहाँहरूले डाइरेक्ट पास गर्न सक्नुहुन्छ उहाँहरू अल्मलिनु पर्दैन तर अहिलेसम्म हेर्दाखेरि हामीलाई पनि हामी गाउँमा बस्ने मान्छेहरू गाउँ गाउँबाट पनि निहालेर हेरिराखेका छन् अहिले कस्तो लाग्छ भने कतिपय कुराहरू उहाँहरूले क्याबिनेटबाट पास गरेर पनि उहाँहरू लागू किन गर्न सक्नु भएन जस्तै सिन्डिकेटका कुरादेखि लिएर होइन हरेक कुराहरू छन् ती कुराहरूलाई उहाँहरूले पास गर्नु राम्रा कुरा बाहिर ल्याउनुहुन्छ तर त्यसलाई पास गर्न सक्नुहुन्न अहिले पछिल्लो समयमा अब प्रधानमन्त्रीको त्यो राजा महाराज जस्तै गरेर पोल पोलमा मैले उहाँको तस्बिर देखेँ र धेरैले देखेका पनि छन् त्यो तस्बिर तास्न हुने ती पोलहरूमा ती सडकहरूमा तर एउटा अन्यायमा परेको बालिकालाई न्याय देऊ भनेर नागरिकहरूले पोस्टर तास्दाखेरि यो देशको राज्यको एउटा अङ्ग सुरक्षाकर्मीले च्यातिदियो यो कहाँसम्मको न्याय हो यो उचित त छैन अहिले त यस्तो भयो हेर्नुहोस् भनेपछि अब यस्ता घटनाहरूलाई निर्मूल पार्नका लागि न्यूनीकरण गर्नका लागि कानुन भएर मात्रै भएन यसको कार्यान्वयनको पाटो पनि मजबुत भयो भन्न खोज्नुभयो यहाँले एकदमै जब राज्यमा कानुन बलियो हुन्छ नि कानुनी राज्य हुन्छ र सिस्टमबाट राज्य चलाउँछ भनेदेखि कोही पनि चाहिँदैन त्यो कानुन अनुसारको कार्यान्वयन हुनु पर्यो कार्यान्वयन हुनु पर्यो कानुन कागजमा लेखेर भएन त्यो कानुन कागजमा त छ नि तर आज चार चार महिना बितिसक्दाखेरि पनि त एउटा बालिकाले न्याय त पाएन नि त अपराधी त त्यही भित्र छ नि त्यस्ता त तमाम उदाहरण छन् हामी फन्डामेन्टल राइटको कुरा गर्ने हो भनेदेखि शिक्षा स्वास्थ्य घाँसबास कपासका कुराहरू संविधानमा स्पष्ट लेखिएको छ नेपालको संविधानको तर आज कति मान्छेहरू उपचार गर्न नपाएर मरिरहेका छन् शिक्षा नपाएर ठुलो सङ्ख्या एउटा शिक्षाभन्दा बाहिर छ होइन बाहिर छ उसले चाहिँ पढ्न नपाएर भनौँ न उनीहरू आज खाडी मुलुकमा जान परिरहेको छ भनेको यो संविधान भएर मात्रै भएन यसको सही कार्यान्वयन यसको व्यावहारिक कार्यान्वयन आवश्यक पर्यो अब यो निर्मलाको कुरा त भयो हामीले देशभित्रका घटनाहरू अहिले जुन ढङ्गले आइरहेका छन् रूपन्देहीमा पनि दुई दिन अगाडि देवदहमा त्यस्तै घटना पाँच वर्ष बालिकामाथि बलात्कारको घटना आयो हामी सोह्र दिने अभियानभित्रै पनि धेरै घटनाहरू भए अब यो सोह्र दिने अभियान कर्मकाण्डी ढङ्गले प्रत्येक वर्ष यसरी मनाउने हो कि यसलाई अझ बढी प्रभावकारी बनाउनका लागि नयाँ ढङ्गका कार्यक्रमहरू ल्याउनुपर्छ यसलाई नयाँ तरिकाबाट अगाडि बढ्नुपर्छ यो जुन कर्मकाण्डकै रूपमा त हामीले अब सोह्र दिन त बितायौँ नि त यसले खासै फरक पारेन किनभने यदि फरक पार्थ्यो भनेदेखि उसलाई त्यो अपराधीलाई कठघारामा ल्याउन पनि त सकिएन नि त यत्रो संसारभरिका मान्छेहरूले पनि यो हेरिसके होइन र नेपालभरिका मान्छेहरू देशभरि नै आगो बलिरहेको छ निर्मलालाई न्याय देऊ भनेर मागिरहेका छन् र यो सोह्र दिनभित्र पनि प्राय सबैजनाको मुखबाट यही आवाज आएको छ अस्ति गुल्मीमा एउटा कार्यक्रम भएको थियो त्यहाँको नगरले राखेको थियो वक्तृत्व कला प्रतियोगिता स्कुलहरू बाह्रवटा स्कुलका त्यहाँ प्राय गरेर आठ नौमा पढ्ने बालिकाहरू आएका थिए उनीहरूले पनि हरेक बालिकाको मुखबाट यही शब्द आएको थियो आज निर्मलाले न्याय पाएन निर्मला जस्तो मर्यो भने आज हाम्रो पनि त भोलि हाम्रो पनि के ठेगान छ हामी बाहिर निस्कन हामी स्कुल जान आउन पनि हामीलाई जल तरास भइसक्यो भनेर उनीहरूले व्यक्त गरिराखेका थिए आज बच्चा बच्चाले गाउँ गाउँमा यो आवाज उनीहरूलाई पोलिराखेको छ बुढाबुढी बाल बालिका हरेक ठाउँमा जाँदाखेरि यही कुरा गर्छन् हामीसँग पनि भन्छन् तपाईँ महिला अधिकार कर्मी पार्टीको मान्छे राजनीति गर्नुहुन्छ के निर्मलाले न्याय पाउँदैन दिदी भनेर भन्छन् हामी चाहिँ एकदम अमुक जस्तो हुनुपर्छ अब त्यसमा प्रश्नको एन्सर दिन हामीले सकिराखेका छैनौँ भनेपछि यो अवस्थालाई परिवर्तन गर्नको लागि यो सोह्र दिने अभियानलाई नयाँ तरिकाबाट अगाडि बढाउनुपर्छ र मैले त भन्छु हुन त म मानव अधिकार सङ्गठनभित्र पनि छु तर मैले यो बोल्नु हुन्छ हुँदैन मलाई थाहा छैन तर मैले अहिले मेरो वर्मले देखेको कुरा के भन्छ भने हरेक अपराधीहरूलाई उसको अपराधको प्रकृतिबाट सजाय दिनुपर्छ उसको कर्मअनुसार कर्मअनुसारको सजाय दिनुपर्छ एउटा साधारण चोरलाई र एउटा केही सानो तिनो गल्ती गरेको बदमासलाई र एउटा हत्यारो र एउटा बलात्कारपछि गर्ने हत्या बालबालिकालाई बलात्कार गरेर जघन्य अपराधीलाई दिने सजाय एउटै छ नि
त्यो म मान्न तयार छैन यसलाई परिवर्तन गर्नै पर्छ कानुनी प्रक्रिया संशोधनको कुरा गर्नु पर्छ कानुनी प्रक्रिया अब यो देश भित्रको भयो हैन आज मुलुकमा रोजगारीका लागि धेरै युवा युवतीहरू देश बाहिर छन् हजुर पहिले त्रिभुवन विमानस्थलमा हेर्ने हो भने पनि लश्कर हामीले देखेका छौं धेरै मनमा धेरै ठूलो सपना सजाएर हाम्रा ती युवा युवतीहरू बाहिरिने छन् पछिल्लो समयमा देश भित्र र खासगरी भारतमा चाहिँ महिला बेचबिखनको कुरा बेलाबेलामा उठ्ने गरेका छ तर अहिले तेस्रो मुलुकहरूमा पनि जहाँ महिलाहरू गएर रोजगारीका लागि अनुमति नै छैन त्यस्ता देशहरूमा समेत गएर महिलाहरू चाहिँ श्रम शोषणमा परेको र त्यसै गरेर अन्य दुर्व्यवहारहरू सहनु परेको परिस्थिति पनि छ राज्यले यहाँले अघि पनि भन्नुभयो कानुनको विद्यार्थी भनेर पनि भन्नुभयो हामीले हाम्रा ती कलिलिला युवा युवतीहरूको भविष्य सुनिश्चित गर्नका लागि ती देशहरूमा पनि त्यो ढङ्गको कूटनीतिक पहल चाहिँ किन हुन सकेन एकदम सही कुरा गर्नुभयो किनभने हिजो कस्तो थियो भने केही वर्ष अगाडि मानव बेचबिखन हुन्छ चेलीबेटी बेचबिखन भन्दा बित्तिकै हामीले भारतको बम्बईलाई बुझ्ने गरियो भन्दा बित्तिकै हामीले भारतको बम्बईमा चेलीबेटीहरू ओसार पसार गरिन्छ भनेर भन्ने बुझ्थ्यौँ र मैले त्यो संस्थामा पनि बसेर काम गरेँ र त्यो सत्यता थियो उनीहरूले पाउने यातनाहरू थुप्रै छन् तर आज के भयो भने हिजो त्यो बेचिन्छ भनेर भनिन्थ्यो डाइरेक्ट भनिन्थ्यो आज अप्रत्यक्ष रूपमा हिजो प्रत्यक्ष रूपमा बेचिएको थियो आज अप्रत्यक्ष रूपमा बेचिएको छ जस्तो रोगकै कुरा गर्दाखेरि हिजो सरुवा रोग भनेर मान्छे सतर्क हुन्थे नि जस्तै एचआइभी एड्स एचआइभी एड्सले यति तहल्का मचायो एचआइभी एड्ससित अब यससँग सतर्क हुनुपर्छ यो सरुवा रोग हो है भनेर सबैजना भनौँ न सुरक्षित यौन सम्पर्क गर्नुपर्छ विभिन्न सिरिन्जहरू युज गर्दाखेरि पनि निर्मलीकरण गरेर गर्नुपर्छ यस्ता धेरै प्रकारका प्रकार प्रचार प्रसारहरू भए र त्यसलाई व्यवहारमा पनि लागू गरियो त्यसलाई अब औषधि खुवाउने सबै कुरा बन्यो र जस्तै अब हाच्छिउँ गर्दाखेरि रुगा ज्वरो यो सरुवा रोगहरू तर आज के भइदियो भने क्यान्सर लायो त्यो क्यान्सर सरुवा रोग त होइन नि तर यस्तो रूपमा त्यो फिजिएको छ अहिले प्रत्येक मान्छे तपाईँ हामीले पनि चेक गराउँदाखेरि डराउनु पर्ने अवस्था भइसक्यो कि आज यो सरुवा रोग होइन नजानिदो रोग मान्छेलाई थाहा नपाइकन भित्रैभित्र खाने जुन क्यान्सर छ नि यस्तै यो महिलाहरूका कुराहरू यो हिंसाका कुराहरू पनि यस्तै भएको छ वास्तवमा भन्यो भने हिजो भारतका विभिन्न सहरहरूमा चेलीबेटी बिक्री हुन्छन् भनेर नाकाहरूमा बस्ने काम भयो होइन अहिले पनि छन् उनीहरूलाई विभिन्न अवेरनेस चेतनामूलक कार्यक्रमहरू राखियो सम्झाउने कुराहरू गरियो तर अहिले के भइदियो भने खुल्लमखुल्ला उनलाई रोजगारको नाममा तँलाई यति ऊ पठाइदिन्छु भनेर डाइरेक्ट पासपोर्ट बनाएर होइन सरकारबाटै गरेर बाहिर पठाउने विभिन्न दलालहरूले उनीहरूलाई त्यहाँ सम्बन्धित ठाउँमा पनि जहाँ कुरा गरेर पहिला उनीहरूलाई प्रलोभन देखाएका हुन्छन् त्यो ठाउँमा नलिएर घरेलु काममा लगाउने घरेलु कामदारको रूपमा अनि त्यहाँ गएर उनीहरूले भनेको काम गर्न पाउँदैनन् उनीहरूले हरेक कुरा आफ्नो देह पनि व्यापार गर्न पर्यो होइन यति विवश छन् एकदम यति विवश छन् महिलाहरू अब त्यहाँ गइसकेपछि न एक्लै फर्किन सक्छन् पासपोर्ट उसले राखिसक्यो आफूसँग पैसा छैन त्यहाँको भाषा बुझिँदैन भागेर कहाँ जाने होइन फर्किन सक्ने अवस्था छैन अनि उनीहरू बाध्यता विवशताले उनीहरूले हरेक कार्य गर्न तयार छन् यदि नमानेको खण्डमा उसले काम गर्दा गल्ती गर्यो भने उनीहरूलाई मारिएको छ आज तपाईँले भने जस्तै म पनि काठमाडौँमा कहिलेकाहीँ कोही व्यक्तिहरू बितेको बेलामा पशुपति जाँदा अथवा धर्मकै लागि होइन पशुपतिनाथको दर्शन गर्न जाँदाखेरि त्यहाँ बाक्स देख्दा जिरिङ्ग काँडा उठ्छ त्यहाँ प्राय गरेर महिलाहरू होइन हाम्रा युवाहरू आज देशको आधाभन्दा बढी शक्ति युवा शक्ति विदेशमा छ लगभग 75% युवा शक्ति विदेशमा छ जस्तो लाग्छ मलाई गाउँहरू रित्तिएका छन् सरकारले यसको लागि अब केही समय अगाडि मैले सुनेको थिएँ समाचारहरूमा ल यो विदेश पठाउनको लागि मलेसियाको लागि ल अब युवाहरूलाई राम्रो
त्यहाँको राष्ट्रसँग सम्झौता गर्ने निशुल्क पठाउने निशुल्क पठाउने यस्ता कुराहरू गर्दाखेरि मैले लेखेको पनि थिएँ मेरो फेसबुक स्ट्याटसमा उहाँले जो युवा रोजगार मन्त्री हुनुहुन्छ यहाँकै जिल्लाको हुनुहुन्छ मेरै जिल्लाको हुनुहुन्छ गोकर्णजी उहाँले अब पहिला पनि पोलको त्यो लाइन काटेर उहाँ हाइलाइटमा आउनु भएको थियो त्यसरी हाइलाइटमा आउने काम गर्नु हुँदैन मैले उहाँ मेरो जिल्लाकै मन्त्री हुनुहुन्छ मेरै क्षेत्रको मन्त्री हुनुहुन्छ उहाँलाई पनि मैले यहीँबाट पनि भन्न चाहन्छु किनभने व्यवहारिक रूपमा सतहमा भिजेर जान पर्यो माथि माथि हावामा उड्न त एकैछिन सजिलो हुन्छ तर सतही के हो त त्यो समस्या उहाँले काठमाडौँमा भएका सबै युवाहरूलाई एकैछिन चुनावको बेलामा गाउँमा ल्याएर भरेर मात्रै हुँदैन वास्तवमा गाउँको अवस्था के छ आज गाउँमा बुढाबुढी केटाकेटी मात्रै छन् अहिले त अब यति शून्य छ हेर्नुहोस् गाउँमा मान्छे मरेको बेलामा त्यही अब त्यही डडाल्ने अवस्था भइसकेको छ घरभित्रै घरको बाहिर ल्याएर डडाल्न पर्ने अवस्था खोलामा लाने मान्छे छ मलामी नपाउने अवस्था छ यस्तो अवस्थाको सिर्जना किन भयो त आज किन युवा युवतीहरू यति हुँदाहुँदै पनि बाहिर जान खोज्छन् बाध्य छन् उनीहरूलाई के गर्ने यहाँ बसेर बेरोजगार छन् रोजगार छैन होइन अनि खाली दिमाग शैतानको घर भने जस्तै आज कति खाली दिमाग भएको कारणले गर्दा यी यौन हिंसाहरू पनि त्यही कारणले भएको मान्छे खाली हुन्छ अनि गएर रक्सी पिउन थाल्छ तास खेल्छ अनि लुटा बदमास चोर डाँका फटा बलात्कारी यसैले बनाउँछ कि यो खाली हुनु नै एकदमै दुःखद कुरा हो होइन युवा युवती पढाइ शिक्षामा वृद्धि भएको छ होइन शिक्षामा वृद्धि भयो मान्छे सचेत भयो नि त नागरिक त सचेत भयो अहिले गाउँ कुना कुनामा के भइदियो भने अब फेसबुकहरू छन् होइन मोबाइल सबका हातमा मोबाइल छ होइन संसार त्यही एउटा सानो मोबाइलभित्र देखिन्छ होइन संसारलाई हेरिसकेपछि बालिका बालबालिकाहरू उनीहरू चाहिँ त्यही ठाउँमा पुग्न चाहन्छ र देशमा अडाउने कुनै पनि आधार छैन यो कारणले गर्दाखेरि पनि विकृतिहरूको एकदमै वृद्धि भइरहेको छ यसलाई रोक्नको लागि यो सरकार जसको अब उसले सक्छ जसको हातमा लगम छ नि त्यसले चाहिँ कस्न पर्यो कि हामी त बाहिरबाट आवाज उठाउने हो होइन हामी खबरदारी त गर्छौँ राज्यले बढी जिम्मेवारी लिन पर्यो अभिभावक त राज्य हो नि त अभिभावकको अभिभावकत्व उसले निभाउन सकेको अवस्था छैन अहिले वास्तवमा गाउँ गाउँमा जाँदाखेरि यही आवाज आउँछ त्यस्तो अवस्थामा अब हामी कार्यक्रमको अन्त्यमा छौँ अत्यन्तै संक्षिप्तमा यस्तो अवस्थामा राज्यले अभिभावकत्व ग्रहण गरेन एउटा कुरा भयो होइन यस्तो अवस्थामा सचेत कसरी हुने सचेत त मैले त भन्ने गरेको छु होइन छोरी मान्छेलाई जब चार पाँच वर्षको हुन्छ नि छोरी अब बढ्दै जान्छन् त्यति बेला यी सबै कुरा सिकाउने र उनलाई ज्वरो कराती पनि सिकाउने किनभने कसैले झिस्क्यायो भने कोहीसँग कसैको विश्वास नगर्ने अब बाउको त विश्वास छैन भनेपछि आत्मरक्षाको लागि स्वयं तयार गर्न पर्यो हामी महिलाहरूले पनि छोरीदेखि लिएर होइन आमासम्म वृद्ध महिलाहरूसम्मलाई आत्मरक्षाको लागि कुनै प्रकारको ट्रेनिङहरू दिन पर्यो होइन उनीहरूलाई यस्तो प्रकारको शिक्षा हामीले दिन पर्यो यसरी शिक्षित बनाउँदै र उनीहरूलाई सजग बनाउँदै हामी अगाडि बढ्यौँ भने केही होला नभएदेखि सरकारले गरिदिएला होइन म आज अन्यायमा परेँ आज फलानुलाई पर्यो के भएर मलाई परेको छैन भनेर बस्ने अवस्था छैन आज मेरो छिमेकीलाई अप्ठ्यारो पर्यो भने मेरो घरभित्र पनि त्यो समस्या अवश्य आउँछ भनेर हामी सबैजनाले आफ्नो ठाउँबाट सोच्नु पर्यो र हामी समाज सेवा गर्ने होइन हामी अधिकारको लागि लडाइँ लड्ने हामी राजनीति गर्ने समग्र महिला पुरुष सबैलाई मैले यो अनुरोध गर्न चाहन्छु किनभने हाम्रो दायित्व के हो त हाम्रो कर्तव्य भनेको म मात्रै सुरक्षित हुनु त होइन नि त मेरो कर्तव्य मैले राजनीति गरेँ मैले समाज सेवा गरेँ म महिला अधिकारको लागि लडेको छु मेरो अधिकारको लागि मात्र होइन समग्रमा म पनि त्यसभित्र पर्छु मेरो परिवार पनि त्यसभित्र पर्छ तर समग्र रूपमा मेरो गाउँलाई अवेरनेस शिक्षित बनाउन सकेँ भने त्यसलाई सशक्त रूपमा अगाडि प्रतिकार गर्न सक्ने बनाउन सकेँ भने छिमेकीले पनि त पाठ सिक्छ त्यसरी नै अगाडि बढ्नुपर्ने छ र हामीले एउटै आवाज लिएर हामी एउटै आवाज होइन राष्ट्रको लागि भनौँ न विकासको लागि हामीले चाहिँ हामी अहिले भनौँ न नेपाली कङ्ग्रेस प्रतिपक्षको भूमिका खेलिरहेको छ जनताले नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा राखेका छन् त्यो स्वीकार्नु पनि पर्छ र प्रतिपक्ष सशक्त रूपमा प्रतिपक्षले पनि भूमिका खेल्नुपर्छ उसको पनि ठुलो भूमिका रहन्छ तर अहिलेको सरकारले मैले आफूले हेर्दाखेरि के देखेको छु भने प्रतिपक्ष भनेको केही पनि होइन अस्ति हाम्रो मुसिकोट नगरपालिकामा एउटा कार्यक्रम राख्दा हाम्रो महत जी तिलक महतले त भन्नु पनि भयो
होइन म बोलिसकेपछि उहाँले भन्नुभयो छाया सरकार भनेको के पनि होइन छाया देख्न पनि सकिदैन बोल्न पनि बोल्दैन भन्नु सबैभन्दा खतरा छाया हुन्छ त्यो बोल्दैन देखिदैन तर खतरा त छाया हुन्छ नि जहाँ गए पनि त त्यसले आफ्नो पिछा त छोडेको हुँदैन अरूले त छोड्न सक्छ त्यही भएर उहाँहरूले त्यो रूपमा पनि लिन पर्यो हाम्रो पछाडि केही शक्ति छ हामी सत्तामा जाने भनेको त हरेक कुराको खेल हुन्छ भोट भनेका कुरा प्राविधिक कारणले कहिले तल हुन्छ कहिले माथि हुन्छ तर यो राष्ट्रको लागि हामी केही गर्छौँ भनेर गइसकेपछि जुन पार्टीबाट जिते पनि राष्ट्रमा गइसकेपछि प्रधानमन्त्री भनेको नेकपाको अध्यक्षभन्दा हामीले चिन्दैनौँ उहाँसँग हामीलाई त्यो कुराको मतलब पनि छैन तर राष्ट्रको प्रमुख राष्ट्रको प्रधानमन्त्री हो उहाँले चाहिँ एउटा अभिभावक त निभाउनुपर्छ र मैले भन्दा भन्दै एउटा मलाई के लाग्यो भने यो राष्ट्रको राष्ट्रपति पनि महिला हुनुहुन्छ विद्यादेवी भण्डारी हामी धेरै गर्व गऱ्यौँ हेर्नुहोस् पहिला उहाँ राष्ट्रपति हुँदाखेरि हामी संसारभरिका महिलाहरूमा ठुला मान्छे पनि बन्यौँ होइन यो राष्ट्रले नदिएको त छैन नि त तर मलाई दुःख लाग्यो कहाँनिर लागेको छ भने आज यो देशको राष्ट्रपति एउटा नारी हुनुहुन्छ महिला हुनुहुन्छ तर उहाँको हृदय कहाँ छ मैले उहाँको हृदय नारीको हृदय मैले देखिनँ यत्रो यति धेरै बालिकाहरू बलात्कार हुँदाखेरि निर्मला पन्तको बारेमा यत्रो राष्ट्र बोल्दाखेरि राष्ट्र चाहिँ तात्दाखेरि उहाँको मुखबाट एउटा पनि शब्द आज बाहिर निस्केको छैन यो अवस्थामा मैले उहाँलाई नारीको रूपबाट हेरौँ अथवा पुरुषको रूपबाट हेरौँ मैले त्यो कुरा म आफैलाई सोधिराखेको छु त्यो छुट्याउन सकेको छैन यसकारण पनि मलाई दुःख लागेको छ यहाँलाई धेरै धेरै धन्यवाद यो विषयमा फेरि पनि हामीले बहस गरौँला यो निरन्तर यो विषय कहिले पनि अन्त्य हुँदैन नेपालमा जुन ढङ्गको हिंसाका घटनाहरू छन् निकै व्यस्त समयका बावजुद पनि आज हाम्रो स्टुडियोमा आइदिनु भयो महिला हिंसा विरुद्धको सुरु दिने अभियान योसँग सम्बन्धित विषयमा कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद बुद्ध टेलिभिजन अहिले पछिल्लो समयमा बुद्ध टेलिभिजनले धेरै राम्रो काम गरेको छ जताततै हरेक जिल्लाबाट बुद्ध टेलिभिजनका कुराहरू आइरहेका छन् राम्रो सन्देश प्रवाह गरेको सूचना प्राप्त गर्न पाउँदा मलाई पनि अत्यन्तै खुसी लागेको छ र यो बुद्ध टेलिभिजनमा मलाई निमन्त्रणा गरेर मेरा दुई शब्द राख्ने जुन एउटा यो अवसर प्रदान गर्नुभयो बुद्ध टेलिभिजन र हाम्रो विक्रमजीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ कि पछिल्लो समयमा सोह्र दिने महिला हिंसा विरुद्धको अभियान मनाइरहँदा त्यससँग सम्बन्धित विभिन्न घटनाक्रमहरू जुन ढङ्गले बढिरहेका छन् योसँग सम्बन्धित विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस गुल्मी जिल्लाका पार्टी सभापति तथा महिला पार्टी सचिव तथा महिला अधिकार कर्मी विष्णु कुमारी सापकोटा उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते